आदरणीय दर्शकहरु तपाईलाई स्वागत छ वडा सरोकारमा म कार्यक्रम प्रस्तोता कुमारी भट्टराईको आजको वडा सरोकारमा हामी ओहलपुर नगरपालिका वडा नम्बर 7 मा भइरहेका विकास निर्माणका सवाल स्वास्थ्य शिक्षा सुशासनका विषयमा केन्द्रित रहेर वडा नम्बर 7 को समग्र विकासको अवस्था के भइरहेको छ भन्ने विषयमा वडा नम्बर 7 का वडा अध्यक्ष दीपक जन शाहसँगको आजको विशेष संवादका साथ उपस्थित भइसकेका छौं। आजको कार्यक्रममा हामी वडा नम्बर 7 का वडा अध्यक्ष दीपक जन शाहसँग वडाको विकासका विषयमा खोजिकिति गर्दै छौं। तपाई पनि कार्यक्रम हेर्नका लागि नबिर्सनु होला। यो कार्यक्रम युथ मिडिया हबले उत्पादन गरेको हो। यो कार्यक्रम युथ मिडिया हबको युथ टिभी च्यानल मार्फत तपाई हेर्न सक्नुहुन्छ। वडा नम्बर 7 का वडा अध्यक्ष दीपक जन शाहसँग वडाको विकासका विषयमा खोजिकिति गर्दै छौं। तपाई पनि कार्यक्रम हेर्नका लागि नबिर्सनु होला। वडा सरकार कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ निर्वाचित भए देखि अहिले सम्म यहाँको वडामा यहाँले गर्नु भएको विकास निर्माणका कामहरू के के छन्? अब म निर्वाचित भएर आइसकेपछि मुख्य त विकासका कामहरू भन्दाखेरि मुख्य गरेर बाटोघाटोको कामहरू हुन्। त्यसमा कतिपय 30 कालोपत्र गरिएको छ भने कतिपय ग्याबल कम्प्लिट गर्न नसक्ने अवस्था थियो। अब अहिले जान पनि जुन टोलमा पनि जुन 7 वटा टोल छन् हाम्रो 7 नम्बर वडाभित्र जुन टोलमा पनि सहजै गाडी समेत लगेर जान सक्ने अवस्था रहेको भयो। टोलमा अझ विकास गर्न बाँकी छ जस्तो देख्नुभएको छ? मेन त अझै हाम्रो मेन रोड एउटा डाक्टी सुनारी जाने सिद्धिनिया घाट जोड्ने जुन बाटो छ त्यो अहिले मैले लखनादेखि जोगीपुरसम्मको लागि त्यसलाई 30 गराउन सुरुवात भएको छ। 20 गराउन चाहिने बाँकी छ। हजुर, जस्तो यहाँहरू विशेष गरेर COVID-19 को सङ्क्रमण दर बढिरहँदा बढ्दाखेरि आफ्नो वडाको सुरक्षाका लागि भनेर रात दिन खटिरहनु भएको अवस्था छ भने कोभिडको दोस्रो लहर सुरु भए सँगसँगै यहाँहरूको वडालाई सतर्कता राख्न वडाका नागरिकहरूलाई सचेत रहनका लागि यहाँहरूले थुप्रै खालका कामहरू गर्नुभएको छ। त्यसमध्ये नागरिकहरूलाई जनचेतना वृद्धिका लागि कस्ता कामहरू गरिरहनु भएको अवस्था छ अहिले पनि? अहिले दोस्रो चरणको यो कोभिड चालु हुँदा हामीले अरू पहिले त आइसोलेसन सेन्टरहरू तयार गरेका थियौँ। अहिले चाहिँ नै हामीले त्यो गरेका छैनौँ। अहिले विशेष गरेर प्रचार प्रसार जुन सरकारी मापदण्ड छ स्वास्थ्यको लागि कोभिडबाट बच्नको लागि सरकारले जुन किसिमका मापदण्डहरू बनाएको छ त्यसलाई नै आफ्नो टोल टोलमा प्रचार प्रसार व्यापक रूपमा गर्ने चाहिँ नै हामीले गरिराखेका छौँ। हजुर, जस्तो यो कोभिडकै कुरा गरिरहँदा कोभिडबाट सङ्क्रमित भएका परिवारहरूका लागि भनेर सरकारले अथवा नगरपालिकाले पनि त्यस्तो उनीहरूलाई आय आर्जन तर्फका लागि भनेर केही कार्यक्रमहरू पनि छुट्याएको अवस्था थियो। यहाँहरूको नगरपालिका अथवा कोलपुर नगरपालिकाको वडा नम्बर 7 का नागरिकहरूले पनि त्यस्तो केही पाए अथवा के भयो अहिलेसम्म? यस्तो अब अहिले भन्नु ऊ त यो अहिले कोभिडको सङ्क्रमण बढेको अवस्थामा एउटा भाग्य भन्नुपर्छ। सायद हाम्रो 15 वटा वडामध्ये एउटा व्यक्तिलाई पनि कोभिडले नसताएको चाहिँ नै हाम्रो वडा हो। त्यसकारण अब कोभिडले नसताएपछि केही अब लाभ पाउने कुरा भएन। त्यस कारण हाम्रो वडामा त्यस्तो छैन। हजुर, अलिकति फरक विषयमा जाउँ। विशेष गरेर स्थानीय नागरिकहरू ले बाटोघाटोको कुरालाई मात्र विकासको कुरा भन्ने गरेको पाइन्छ र यहाँले पनि भनिसक्नुभयो कि वडा नम्बर 7 का हरेक बाटाहरूमा अहिले ग्राभल भइसकेको अवस्था छ। आम नागरिकहरूलाई अब अझ पनि उनीहरूले यहाँ निर्वाचित हुँदाखेरि व्यक्त गर्नुभएका प्रतिबद्धताहरू पुरा गर्नका लागि अझ कस्ता कस्ता कामहरू गर्न बाँकी रहेका छन्?
खास गरेर अब बाटो घाटो यता मुख्य नम्बर 1 मा परे तापनि त्यस ती बाटाहरुमा पर्ने पुला नाला हरुमा पुलहरुका आवश्यकता छन् कतै झुलुङ्गे पुलको आवश्यकता छ कतै पक्की पुलका आवश्यकताहरु छन् तिनीहरुको लागि अहिले पनि मैले मेरो तर्फबाट वडाको तर्फबाट चाहिँ झुलुङ्गे पुल अब सुरु हुने रातो कितामा निक्लिसकेको छ पुल पक्की पुलहरुको चाहिँ नि जीपीआर गरेर तयार पारेर मैले मन्त्रालयहरुमा पठाइसकेको छु अब आशा छ सायद ती कामहरु पनि छिटै नै हुन्छ तयार हुन्छ होला जस्तो जस्तो झुलुङ्गे पुलको कुरा गर्नुभयो कुन ठाउँमा झुलुङ्गे पुलको अहिले अति आवश्यक देखिएको छ र कुन ठाउँका लागि अहिले यो काम भइरहेको यो झुलुङ्गे पुलको मैले पुलको लागि पुरा अगाडि बढायो त करिब करिब जुन निर्वाचित भएर आउने बित्तिकै सुरु गरेको हो त्यो चाहिँ नि लखनौआरको लखना लिखिवा घाटबाट बनखेत जाने बनखेत टोलमा जाने दुर्वा नालामा चाहिँ त्यो झुलुङ्गे पुलको आवश्यक अति आवश्यक दैनिक मान्छेलाई ओभर दोहोर गरिराख्ने कृषि क्षेत्र भएको हुनाले त्यहाँका मान्छेका गाई बस्तु बाख्रा पाटाहरू सब जङ्गलमा चराउन लैजानु पर्ने र बाढीले बर्खा विशेष गरेर बर्खायाममा बाढी आइराख्ने भएको हुनाले मान्छेलाई वारपार गर्न पनि अप्ठ्यारो हुने कतिको क्षति पनि हुने अवस्था थियो त्यो चाहिने अहिले अब यो अब दसैँ तिहार भनौँ अब आउने सिजनबाटै त्यो बन्ने तयार सुरुवातमा अहिले भएको छ हजुर कोल्पु नगरपालिकाको वडा नम्बर 7 विशेष गरेर यहाँ धेरै कृषकहरू पनि हुनुहुन्छ यहाँ अर्ग्यानिक खेती अथवा तरकारी खेती गरिरहेका किसानहरूको अवस्था के छ वडा कार्यालयले ती किसानहरूका लागि कसरी समन्वय गरिरहेको अवस्था छ अहिले अब त्यो किसानहरूको लागि विशेष गरेर तरकारी खेती बाख्रा पालन गाई पालन भैँसी पालनहरूको कृषकहरूलाई कुखुरा पालनहरू भयो यी कृषकहरूलाई नगर कृषि शाखाबाट नगरबाट पाइने जुन अनुदानका कार्यक्रमहरू छन् नगर कृषि शाखामा सूचना प्रकाशित भएपछि हामीले प्रत्येक त्यसको लाभ लिन सक्ने खालका कृषकहरूलाई वडाबाट सिफारिस गरेर कृषि शाखामा पठाएर अनुदानको व्यवस्था चाहिँ नै हामीले मिलाएका छौँ ताकि सम्बन्धित कृषक परोस् त्यो नकली कृषक नपरोस् भनेर त्यसलाई एकदम राम्रोसँग हामीले आफै स्थलगत निरीक्षण गरेर सिफारिस दिने चाहिने काम हामीले गरिरहेका छौँ यो वर्ष वडा कार्यालयले अब कस्ता कस्ता खालका योजनाहरू पारित गर्नुभएको छ वडाबाट र अब किसानहरू सामु अथवा वडावासीहरू सामु कसरी समन्वय हुँदैछ अब यो वर्षभन्दा पनि अहिले अब हामी 2 वर्ष करिब करिब भयो कोभिडले ग्रस्त बनाएको अवस्था कोभिडलाई मारेको अवस्थामा अहिले जति पाउनुपर्ने हाम्रो नगरबाट पाउनुपर्ने हामीले वडाले पाउनुपर्ने रकम हो बजेट हो त्यति पाउन नसकेको अवस्था छ त्यस कारणले थोरै अहिले करिब करिब 50-55 लाखको हामीले पाएको 50-55 लाख हो अब त्यसले के पो गर्न सकिन्छ र तैपनि हामीले अहिले त्यसलाई पनि आवश्यक ठाउँहरूमा विशेष गरेर बाटोलाई नै ग्राहकता दिएर गाउँको माने टोल टोलको माग अनुसार बाटोलाई नै ग्राहकता दिएर त्यही बाटोमा चाहिँ नै विनियोजन गरेको अवस्था छ कतै थरथरी मन्दिरहरूलाई अब सबै हिन्दू धर्मावलम्बी भएको हुनाले उनीहरूले मन्दिरको लागि पनि माग अलिअलि मर्मसम्मतको लागि गरेको हुनाले त्यसमा पनि छुट्याएर चाहिने बजेट चाहिँ विनियोजन गरेको अवस्था छ यहाँ निर्वाचित भइसकेपछि यहाँले गरेको काम अहिलेसम्म आफ्नो वडामा पछि फर्केर हेर्दा सबैभन्दा महत्त्वपूर्ण काम र वडाका नागरिक हरूको जीवनस्तर सुधार्नका लागि अथवा वडाका नागरिकहरूले यो काम गर्न बाँकी थियो यो काम भयो भनेर तपाईँलाई प्रतिक्रिया दिएको त्यस्तो केही छ अथवा यहाँ निर्वाचित भइसकेपछि यहाँले आफ्नो वडामा गर्नुभएका महत्त्वपूर्ण कामहरू के हुन् अब म निर्वाचित भइसकेपछि गरेको महत्त्वपूर्ण काम भनेको बाटो नै हो जबकि
हाम्रो वडालाई दुर्वा नालाले दुई भागमा विभाजित गरेको छ पुरानो साबिक चाहिने 7 नम्बर वडा रजगडवा भन्ने दुर्वा देखि पूर्ववर्ती पर्छ र साबिक 6 नम्बर वडा दुर्वा देखि पश्चिमपट्टी लखनवार भन्ने ठाउँ हो र के अरु टोलहरु भने सबै 7 वटा टोलहरु पर्छ जुन ठाउँमा पहिले वारीबाट लखनाबाट रजगडवा जान नसक्ने अवस्था थियो बर्खा त बर्खा नै भइहाल्यो जाडो महिनामा पनि मोटरसाइकल सम्म जान नसक्ने त्यस्तो अवस्था थियो भनेपछि कोही बिरामीलाई बिरामी पर्यो भने एम्बुलेन्स जान नसक्ने अवस्था थियो अब अहिले त्यो बीचमा परेर डुडाले कटान गरेको ठाउँमा सबभन्दा मुख्य मैले अहिलेसम्म मलाई काम गरेको जस्तो पनि लाग्ने र प्रशंसा गर्न लायक पनि काम चाहिँ त्यही बाटो गराएर अहिले जुन सुकै टाइममा बर्खा हिलो जति झरी परेको अवस्थामा पनि मजासँग एम्बुलेन्स गाडी बस जे पनि वारपार गर्न सक्ने चाहिने बनाइएको छ त्यही नै मेरो लागि मैले गरेको जस्तो काम चाहिने र जनताले पनि उ गरेको गुणगान गाउने काम चाहिँ त्यो काम भएको छ